नमस्ते साथीहरू, दिनानाथ एस्ट्रोलोजी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी यस भिडियोमा अङ्कगणितको माध्यमद्वारा जान्नेछौँ कि गर्भमा पुत्र सन्तान हुनेछ अथवा पुत्री सन्तान हुनेछ भनेर। अब मैले यस्तो भनिरहँदाखेरि पुत्र सन्तान अथवा पुत्री सन्तानमा कुनै पनि प्रकारको भेद गरिएको चाहिँ होइन, तर हर कोही आमा बुवा भइसकेपछि, आमा बुवा हुनेवाला भइसकेपछि मनमा एउटा जिज्ञासा भनी रहिरहन्छ कि मेरो अब सन्तान जो हुँदैछ त्यो छोरा हुनेछ अथवा छोरी हुनेछ, पुत्र हुनेछ अथवा पुत्री हुने छिन् भनेर, पुत्री हुने छिन् भनेर मनमा जिज्ञासा चाहिँ भइरहन्छ। त्यही कारणले आज हामी अङ्क ज्योतिषको माध्यमद्वारा जान्नेछौँ कि केही सामान्य विधिद्वारा हजुरहरू सबैले जान्न सक्नुहुनेछ कि हजुरहरूको गर्भमा पुत्र सन्तान छ अथवा पुत्री सन्तान छ भनेर। यो प्रयोग चाहिँ नि जो दिदीबहिनीहरू, जो महिलाहरू गर्भवती हुनुहुन्छ अथवा जो पुरुषहरूको श्रीमतीहरू गर्भवती हुनुहुन्छ, विशेष गरेर उहाँहरूले चाहिँ नि यसलाई प्रयोग गर्नु होला है त। सबैभन्दा पहिला साथीहरू, हजुरहरूले के गर्नुहोस् भन्दाखेरि एकदेखि लिएर हजुरले 108 एउटा मनमा अङ्क सोच्नु होला, आफ्नो दिमागमा अङ्क सोच्नु होला। जस्तै मैले मानौँ एउटा मैले अङ्क सोचेँ 50 भनेर, मैले एउटा अङ्क सोचेँ 50 मैले अङ्क सोचेँ। त्यसपछि हजुरहरूले पनि 1 देखि 108 बिचमा एउटा अङ्क सोच्नु होला। सोचिसकेपछि त्यसलाई तलतिर लेख्नु होला, लेखिसकेपछि त्यसमा 26 घटाउनु होला, 26 के गर्नु होला, सरी जोड्नु होला, 26 जोड्नु होला। जस्तै यहाँ अब 50 26 जोडिसकेपछि हाम्रो यहाँ कति हुन्छ हजुरको, 50 भनेपछि 25 भनेपछि 76 हुने भयो। त्यसपछि के गर्नु होला साथीहरू, जो हामीले सोचेको अङ्कमा 26 जोडिसकेपछि आइसकेको जो हाम्रो मान हुन्छ त्यसलाई हजुरले 3 भाग दिनु होला, 3 के गर्नु होला, भाग दिनु होला। 3 × 3 = 6 भयो। त्यसपछि हाम्रो भयो यहाँ 1 × 6 = 16, 3 × 6 भयो। यहाँ 1 तलतिर खस्यो, 6 घटाएपछि, सरी यहाँ यसरी यो 6 घटाएपछि हाम्रो के भयो, यहाँ 1 आयो, यतातिर 6 आयो। त्यसपछि अझै 3 भाग गर्दाखेरि 3 × 5 = 15 भनेपछि 5 गर्दाखेरि यहाँ 15 भयो भनेपछि साथीहरू, त्यसपछि हाम्रो यहाँ 2 शेष आयो। अब हजुरहरूले चाहिँ के बुझ्न पर्यो भनेर भन्दाखेरि साथीहरू, यदि कसैको पनि यसरी हजुरहरूले पनि 1 देखि 108 बिचमा एउटा अङ्क सोच्नुहोस्, त्यो आएको अङ्कमा 26 जोडिदिनुहोस्, अनि 26 त्यो हजुरहरूले पनि आएको अङ्कमा जोडिसकेपछि त्यसलाई 3 भाग दिनुहोस्। भाग दिइसकेपछि जति शेष आउँछ नि त्यसैमा नै हाम्रो रिजल्ट लुकेको छ। यदि हजुरको 1 अङ्क शेष आयो भने पुत्र सन्तानको प्राप्ति हुनेछ साथीहरू, 2 अङ्क शेष आयो भने पुत्री सन्तानको प्राप्ति हुनेछ, अथवा 3 अङ्क आयो भने सामान्य समस्या पनि आउन सक्छ साथीहरू। हजुरहरूले यो भिडियो हेरेर बुझिसक्नुभयो होला है, 1 आयमा पुत्र, 2 आयमा पुत्री, 3 आयमा समस्या पनि हुनसक्छ भनेर। अब अङ्क ज्योतिषको अनुसार चाहिँ यस्तो हुन्छ, हजुरहरूले पनि यदि कोही महिलाहरू, कोही दिदीबहिनीहरू गर्भवती हुनुहुन्छ भने हजुरहरूले यसलाई अप्नाउन सक्नुहुनेछ। त्यस्तै गरेर कोही हाम्रो पुरुष साथीहरूको श्रीमती गर्भवती हुनुहुन्छ भने उहाँहरूले पनि अप्नाउन सक्नुहुनेछ, र अप्नाउनुहोस्, हेर्नुहोस्, यदि यो गरिएको यो यसको रिजल्ट चाहिँ नि सही आउँछ गलत आउनेछ,
त्यो चाहिँ नि अवश्य नै भिडियोमा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।